कस्तो भयो फार्मर्स मार्केटको एक्सपिरियन्स भनेर धेरैजनाले लाइभ बस्दा सोधिरहनुहुन्छ। मैले यो भिडियोमा सेयर गर्न चाहेँ है त। सुरुमा हामी गयौँ, स्टलको सामानहरू राख्यौँ, अचारहरू डिस्प्लेमा राख्यौँ। अनि त्यसपछि 1-1.5 घन्टा जस्तो कोही पनि आउनु भएन, ट्राई पनि गर्नु भएन, एकदम नराम्रो लागिरहेको थियो। पछि चाहिँ एकजना कस्टमर आउनुभयो, उहाँले ट्राई गर्नुभयो, एकदम मिठो छ भनेर उहाँले 250 दिँदाको खुसी, यति एक्साइटेड थिएँ म, यति खुसी लाग्यो। आफ्नो देशमा कमाएको पहिलो 250 थियो मेरो, त्यो भएर म झनै धेरै एक्साइटेड थिएँ। अनि फाइनली सुरुवात भयो भन्ने जस्तो पनि लाग्यो, किनभने अलिक टाइम लागिरहेको थियो यो अचारको हो। अनि अरू 3-4 जना कस्टमर पनि आउनुभयो। अनि कतिजनासँग कति रमाइलो गफहरू भयो। एउटा पनि अचार बिग्दैन जस्तो लागिरहेको थियो किन तर 10वटा जति अचार बिग्यो। एकदमै खुसी लाग्यो। अनि त्यहाँ धेरै मान्छेहरू भेटेँ मैले, अनि मैले पनि त्यहाँ खानाहरू ट्राई गरेँ। एकदम राम्रो फिडब्याक आयो।